हेलो गाइस, म चाहिँ यतिखेर हाम्रो बेलाका नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो बोक्तान डाँडा अर्थात् प्याराग्लाइडिङ हाम्रो यो पर्यटक स्थल बेलाका कम्युनिस्ट पार्टी बेलाका नगरपालिका कमिटी उदयपुर हार्दिक स्वागत गर्दछ। हामी चाहिँ यहाँनिर आजको चिसो मौसमको भ्यू लिँदैछौँ हैन। हेलो एभ्रिवान, अहिले हामी चाहिँ बेलाका नगरपालिका 8 मा रहेको बोक्ताङ डाँडा र यो प्याराग्लाइडिङ गर्ने ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अहिले सप्तकोशीको विशेष गरी यहाँ सप्तकोशीको भ्यू हेर्नको लागि चाहिँ हामी एकदम तयार भएर चाहिँ आइसकेका छौँ र हामीले चाहिँ देखिसक्यौँ। अब तपाईँहरूलाई पनि देखाउने नै छौँ। हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब। अनि यो ठाउँ चाहिँ हैन विशेष गरी एकचोटि एकदमै भाइरल भएको थियो, जुन बेला टिकटकमा पनि सामाजिक सञ्जालमा जताततै भाइरल भएको थियो। त्यो बेला लगभग यहाँ मान्छेलाई चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन यो ठाउँमा चाहिँ हैन। तर त्यही बेला चाहिँ हाम्रो बेलाका नगरपालिकाका बुद्धिजीवी माननीयहरूले चाहिँ यस ठाउँलाई चाहिँ अलिक प्राथमिकता दिएर चाहिँ यस ठाउँलाई चाहिँ निकै राम्रो तरिकाले चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई चाहिँ एकदमै राम्रो सहज वातावरण, बस्ने खाने पार्क यताउति बनाइदिएको भए सायद अहिले यो ठाउँ चाहिँ एकदमै विशेष गरी पर्यटकीय स्थल हुन्थ्यो हैन। यहाँबाट चाहिँ हाम्रो प्याराग्लाइडिङ पनि हुन्छ हैन। तपाईँको यहाँबाट हाम्रो प्याराग्लाइडिङ चाहिँ तपाईँको तल ल्यान्डिङ हुन्छ, तल जुन देखिँदैछ तल टाकुमा त्यहाँ चाहिँ हाम्रो ल्यान्डिङ हुन्छ हैन। हामी चाहिँ यो साँझमा चाहिँ हामी गर्मी निकै भएर चाहिँ हामी भने चाहिँ घुम्नुलाई भनेर निस्केको हैन। ठिकै छैन, हामी प्याराग्लाइडिङको ठाउँमा आएका छौँ र विशेष गरी यो ठाउँलाई चाहिँ धेरै नै मान्छेले मन पराएका थिए एक समय भने। अहिले भने चाहिँ यो ठाउँ एकदमै सुनसान छ, हेर्न सक्नुहुन्छ हैन तपाईँहरूले। अहिले यहाँबाट जुन भ्यू एकदमै राम्रो देखिरहेछ। हाम्रो दाइ र म चाहिँ अहिले हामी चाहिँ हाम्रो यतापट्टिको भ्यू देखाउँदैछौँ। हामी चाहिँ यतिखेर होइन साँझमा आएको सर गर्मीले होइन हावा खाँदै आएको। यहाँबाट चाहिँ हाम्रो प्याराग्लाइडिङ हुन्छ, यहाँबाट चाहिँ हाम्रो तल ल्यान्ड हुन्छ होइन दाइ, ग्राउन्डमा तल चाहिँ हाम्रो ल्यान्ड हुन्छ यहाँबाट है। सर गएर हाम्रो चाहिँ अहिले सप्तकोशी पुरै बढेको देखिरहेछ पानीको भावले। अहिले भने यहाँ चाहिँ हाम्रो मौसम एकदम कुल छ। पर्यटक स्थल यहाँको अहिले चाहिँ पानीले गर्दाखेरि पर्यटकहरू अलिक कम मात्रामा देखिनुहुन्छ। एक समय चाहिँ यो बोक्तान डाँडा निकै नै भाइरल भएको थियो। टिकटक फेसबुक सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। अहिले भने यहाँ चाहिँ पुरै सुनसान चकमन्दै छ भनौँ न। यस ठाउँलाई चाहिँ प्राय यहाँका स्थानीय लगायत वरिष्ठ नेताहरूले बोल्ने मात्रै काम गरे, तर यहाँनिर चाहिँ केही पर्यटक स्थल मान्छेहरूलाई आवत जावत गर्ने सहज वातावरण र रमाइलो दृश्यहरू बनाउन सकेन। जब भाइरल भएको थियो त्यतिखेर नै राम्रोसँगले व्यवस्थित गरेको भएदेखि सायद पर्यटकल स्थल चाहिँ राम्रो बन्थ्यो होला भन्ने हाम्रो पनि गुनासो छ। कसैले के गर्न सकेन यो ठाउँलाई चाहिँ होइन। यहाँ चाहिँ सानो पसल छ, हाम्रो बाजे बोजूले राख्नु हुँदो रहेछ। केरा चाहिँ फेरि बगाल छ है दाइ। ल हो हाम्रो बजूको ओहो कसरी राख्नु भएको केरा लाने हो? केरा चाहिँ लैजाउँ कि क्या हो? राम्रो रहेछ त। लाँदा हुन्छ भाइ हाम्रो हो, तर भोलिसम्म चाहिँ पाक्छ फेरि। आज चाहिँ खानु आज चाहिँ नमिल्दो रहेछ। अर्को छ नि, तर महँगो भयो कि यो केरा। महँगो होइन तपाईँहरूको चाहिँ कति निकै टाढोबाट आउनुभएको हजुर। तपाईँहरू कहाँबाट आउनु? यतै हो। अहिले मान्छेहरू यहाँ कतिको आउनुहुन्छ यहाँ पर्यटक स्थल यो? आउँछ त्यतिको खाली पनि हुँदैन, कुन चुरो दिनु हो? दिउँसोखेर आउनुहुन्छ कि बिहान बिहान पनि आउँछ। जे भए पनि हाम्रो बोक्तान डाँडालाई चाहिँ मन पराएर आइराख्नु हुँदो रहेछ। प्राय बिहान दिउँसो जतिखेर पनि मान्छे जे होस् भइराख्नु हुँदो रहेछ यहाँका स्थानीयले
भनेअनुसार बाजे बजू चाहिँ अब फर्किन लाग्नु भएको रहेछ व्यापार सकेर हामी पनि ठिकै यतिखेर निस्क्यौँ थ्याङ्क यू सो मच सबैजनालाई